नमस्कार दर्शकबिन, टेक्निकल कान्छो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हाम्रो यो युट्युब च्यानलमा स्वागत छ। आज मैले इयरबड्सको विषयमा तपाईहरुलाई अनबक्सिङ गर्दैछु र मलाई दुबईबाट ड्याराम ढकालजी मेरो आफ्नो दाइले पठाइदिनु भएको थियो र इयरफोन जुन चाहिँ हामीले तारबाट जोडेर सुनिन्छ र त्यसबाट काम गर्दाखेरि यहाँ अप्ठ्यारो भइरहेको थियो। ल भाइ, अब यो अल्टरनेटिभको रूपमा एउटा अलि सस्तो छ, एउटा अलि राम्रो छ, दुईटा पठाइदिएको छु भन्नुभयो र ठीक छ भनेर अनि यो चाहिँ यहाँ आइसकेको छ है। यो दुबईमा किनेको प्रोडक्ट हो र यो चाहिँ अलिकति राम्रो छ, त्यो भन्दा यो चाहिँ अलिकति टचिङ वाला पनि छ र मैले यसलाई अनबक्सिङ गर्दैछु। यो C.COM7O C.COM एकदम ओरिजिनल ब्रान्ड भनिरहेको छ यसलाई र यतातिर यस्तो कुराहरू पनि दिइरहेको छ। कस्तो, अब मैले यसलाई अनबक्सिङ गर्छु र तपाईहरुलाई यो चाहिँ देखाउँछु, यो भित्र के हुन्छ, कसरी यसले काम गर्छ, यसलाई कसरी जोइन गर्ने, त्यस्ता कुराहरू पनि म तपाईहरुलाई बताइदिन्छु। र यसमा तपाईको फंक्सन हेर्दाखेरि हामीले त्यो टच गरेपछि नै यो आफै जोइनिङ हुने, फोन उठ्ने, काटिने र सङहरु सुन्न मिल्ने पनि हुन्छ। अनि त्यसमा तपाईको चाहिने हाम्रो भोइसहरु फोनमा बोल्दाखेरि जाने पनि हुन्छ। 4-5 वटा यसमा फंक्सनहरु छन्। यो हेर्दाखेरि पनि अत्यन्तै राम्रो र आइफोनलाई एकदमै सपोर्ट गर्छ यसले। आइफोनको लागि पनि यो एकदमै राम्रो रहेछ र यसको ब्याट्री आवरहरु 4 घण्टा, 12 घण्टा, 3 टाइमसम्म त्यो भाँडोले पुग्छ हैन। 12 घण्टासम्म त्यसमा चाहिँ चार्जिङहरु हामीले गर्न सक्छौं, गरेर त्यसको प्रयोग गर्न सक्छौं र एकदमै हेर्दाखेरि पनि अत्यन्तै शानदार र राम्रो छ। अहिले धेरै प्रकारको योहरु आइरहेको छ, कोही अलिकति महँगो, कोही अलिकति सस्तो हुन्छ। अब यस्तो छ र यसलाई यसरी प्लास्टिकले बेरिएको छ। अनि त्यसपछि यो भित्र यहाँ खोल्दै छु मैले, तपाईहरुले देख्न सक्नुहुन्छ। यो खोल्दाखेरि नचेतियोस् भन्ने मेरो चाहना छ, तर यता हेर्दै छु अनि हेरौं। त्यताबाट खोल्न चाहिँ अर्कै तरिकाको लक छ। अब यतैबाट खोल्नु पर्ने हुन्छ। यताबाट खोल्दाखेरि अब अलिकति चाहिँ फोर्स लगाउनु पर्ने हुन्छ है। मैले एउटा सानो हतियारको पनि सपोर्ट लिएँ, त्यसरी खोलेँ मैले। अनि त्यसपछि त्यो ओपन भइसकेको छ। अब तपाईले देख्न सक्नुहुन्छ भित्र कसरी चाहिँ सेट गरिरहेको छ त। यसलाई एउटा बक्स भित्र यस्तो तरिकाले सेट गरेको छ र त्यो तपाईको राख्ने भाँडा हो जुन चाहिँ पछि हामीले प्लास्टिकको, अनि त्यो भित्र छ र त्यहाँ एउटा तार छ हामीसँग। यो चाहिँ आइफोनको सपोर्ट हुने खालको तार, यसलाई चार्जिङ गर्ने तार हो। चार्जरमा जोडेर हामीले त्यसलाई चार्ज गर्न सक्छौं। एकदम राम्रो ब्रान्डेड खालको क्वालिटी खालको छ तार, पनि अत्यन्तै राम्रो छ तार र ठिक्कै लम्बाइ छ, त्यति धेरै लामो पनि छैन, त्यति धेरै छोटो पनि छैन। लम्बाइ पनि यसको राम्रो छ, एकदम राम्रो छ लम्बाइ पनि। र बक्स यसको जस राम्रो लाग्यो मलाई। अनि त्यो भित्र यो भित्र तपाईको यो झुन्डाउने खालको जुन चाहिँ हामीले अड्काउने बेल्टहरुमा हैन, पेटीहरुमा यस्तोमा जुन चाहिँ हामीले लक गर्ने खालको छ र यसरी यसलाई अब हामीले यसमा फिट गर्न सक्छौं। अनि त्यसपछि त्यो निकालिसकेपछि मैले यो बक्सलाई पनि निकाल्दै छु, जुन हाम्रो इयरबड्सको छ त्यसलाई निकाल्दै छु। यसमा क्याटलग छ, यसमा आइफोनको विषयमा दिइरहेको छ, अरु कसै लेखेको छैन। ठीक छ, यो एकदमै सबै कुराहरु यसमा राम्रो तरिकाको मैले पढेँ र राम्रो छ यो एकदमै। ठीक छ, तपाईले पनि हेर्न सक्नुहुन्छ। यहाँ धेरै स्टेपहरु छन्, रोकेर पनि हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। त्यसपछि फेरि मैले दुईटा खोल्दै छु, तपाईहरुलाई दुईटा देखाउँदै छु। अब एउटामा के छ र अर्कोमा C.70 हो यो भने, अर्को सोनीको C.COM7O हो। त्यसको त्यो प्लास्टिक त्यस्तो राखेको हुन्छ, फेरि त्यसलाई अझै त्यसको कोटहरु नजाओस् हैन, त्यसको पेन्टिङहरु पनि सुरक्षित होस् भनेर त्यसरी एउटा प्लास्टिकले ढाकेको हुन्छ है।
हातमा लिँदाखेरि पनि एकदम कम्फर्टेबल एकदम ठिक्क छ वेट पनि छ है यसको अलिकति वेट पनि छ यो वेटी छ एकदमै यसले अलिकति बढी ब्याट्री पनि ढाल्न जस्तो छ वेटी छ अनि त्यसपछि तपाईले यो भित्र अत्यन्तै सुन्दर हैन एकदम मजाको व्हाइट कलरमा साह्रै राम्रो यस्तो चाहिँ टक्क कानमा हैन यो लगाइसकेपछि हाम्रो कानमा अल्झाउने यता अल्झिने तार अल्झिने झेउ हुने अब मोबाइल टक्क हामीले गोजीमा झोलामा राखेर सुन्दै हिँड्न मिल्ने यस्तो मजा आउँछ र यो अब चाहिँ मोबाइल सबभन्दा ठुलो टेक्नोलोजी हो अहिले दुनियाँको यसमा पनि अब यस्तो खालको इयरफोन त अझै राम्रो कुरा हो यो भित्र तपाईको एउटा एम्प्लिफायरै हटाएर अनि तपाईको चाहिँ नि यता सेन्सरहरु पनि जोडेर फेरि त्यसलाई हैन सेन्सरहरु सबै कुराहरु जोडेर अनि तारहरु नभइकिन त्यहाँबाट त्यसमा ब्लुटुथ पनि फिट गरेर वायरलेस सिस्टमहरु फिट गरेर त्यसलाई सुन्न मिल्ने भनेको धेरै ठुलो टेक्नोलोजीको कुरा हो एकदमै राम्रो कुरा हो अनि तपाईले देख्न सक्नुहुन्छ यसरी यो चीजहरु मैले दुईटैबाट मैले निकाले अत्यन्तै सुन्दर मुलायम छ राम्रो छ अब त्यसपछि अर्को यो अर्को खोलमा हाम्रो यसमा त्यो पोर्ट छ र यसमा पनि त्यस्तै प्रकारले यो राखेको छ है यसको चाहिँ के छ भने त्यसको सेन्सर थियो भने यसको त्यो बटम उठाउने खालको छ हैन त्यो बटम उठाउने खालको छ र निकालेपछि यसमा बत्तीहरु बल्छ र यसले संकेत दिन्छ बत्तीहरु बलेर भने अर्कोमा त्यस्तो लाइटहरु हुँदैन यो थोरै सस्तो खालको हो त्यो अलिकति अर्को राम्रो खालको हो एकदमै ठीक छ यसको यो पनि एकदमै राम्रो छ मैले यसको साउन्ड पनि सुने र यसले पनि राम्रो काम गर्यो लगभग 4-5 घण्टा यसले पनि धान्यो यो पनि राम्रै छ तर अर्कोको जस्तो साउन्ड यसको अलि त्यति मैले पाइन तर राम्रो चाहिँ यो पनि राम्रो छ सोनी लेक्स कम्पनीको हो र यसमा पनि सानो एउटा सानो तार छ छोटो तार छ अनि बक्स भयो अनि त्यसपछि त्यही चीजहरु सामानहरु भयो यसरी दुईटैलाई मैले खोल्दै छु अझै हेर्दै छु अब तपाईहरुले हेर्न सक्नुहुन्छ यो भित्र भएका सामानहरु यिनै नै हुन् एउटा तार हुन्छ चार्ज गर्नको लागि हामीले कुनै पनि चार्जरमा जोडेर त्यसलाई चार्ज गर्न सक्छौं अहिले हामीसँग मैले सबै चीज खोलिसकेको छु र यसरी हामीलाई इयरबड्स को लागि राख्ने बट्टा त्यसमा एकदमै राम्रो छ यतापट्टिकोमा भने उतापट्टिकोमा अलि नरम सानो खालको छ लबरको त्यति धेरै उ छैन अरु कुराहरु त यसमा सबै ठिकै छ राम्रै छ र तपाईहरुले पनि हाम्रो यो टेक्निकल कान्छो युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नु होला साथमा भिडियो अलिकति लामो भए पनि तपाईहरुले झेउन मान्नु होला किनभने कुनै पनि डिभाइसलाई अलिकति राम्रोसँग देखाउनको लागि मैले आराम तरिकाले गरिरहेको छु यसलाई कुनै पनि भिडियो मैले कट गरेको छैन र यो जोइन गर्दा नि साथीहरु त्यो C20 को जुन चाहिँ पछाडीको बटम छ त्यसलाई हामीले थिचिन्छ अनि त्यसपछि अटोमेटिक जोइन हुन्छ हामीले यता ब्लुटुथ अन गर्नुपर्ने हुन्छ र तपाईको फुल चार्ज भएको हुनुपर्छ सुरुमा यसलाई फुल चार्ज गर्नु होला कुनै पनि डिभाइस इलेक्ट्रोनिक डिभाइसहरु तपाईले किन्नु भएको छ भने त्यसलाई पहिला फुल चार्ज गर्नु होला र यसरी कुनै पनि इलेक्ट्रोनिक डिभाइसहरु किनिसकेपछि तपाईले फुल चार्ज गरेर मात्रै त्यसलाई सुरुमा चलाउनु पर्ने हुन्छ र अत्यन्तै कम ब्याट्री हुनेसम्म त्यसलाई राख्नु हुँदैन 10-15% 15-20% भइसकेपछि फेरि त्यसलाई पुनः चार्ज गर्नुपर्छ जिरोमा लगेर कहिले पनि राख्नु हुँदैन त्यसपछि यो धेरै सुरक्षित र राम्रोसँग हामीले चलाउन सकिन्छ र यसरी तपाईहरुले पनि यो कुराहरु पनि जान्नु होला र यसमा यिनै चीजहरु छन् र यसले
हाम्रो आवाजलाई सुन्नलाई धेरै सजिलो पनि बनाउँछ र मैले यहाँ सुनिरहेको छु। बडा मस्त साउन्डहरू आइरहेको छ, आनन्द आइरहेको छ। 3D आवाजहरू एकदम बाहिर बजिरहेको छ। राम्रो छ साउन्ड क्वालिटी, एकदमै ठिक छ, राम्रो छ। र यसको लुकिङ पनि यस्तो छ, तपाईँले हेर्न सक्नुहुन्छ। हेर्दा पनि कस्तो दामी छ, सुन्दा ठिक छ, सजिलो छ, राम्रो छ, एकदमै राम्रो छ। र तपाईँले हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नु होला है। एकदमै राम्रो आवाज आएको छ, दुवैतिर एकदम मजासँगको साउन्ड आएको छ, दुन आवाज आएको छ। मैले 3D साउन्डहरू पनि यसबाट सुने, मैले त्यो पनि धेरै राम्रो आएको छ 3D साउन्डहरू पनि। तपाईँहरूले र यस्तोको प्रयोगहरूबाट धेरै सजिलो हुन्छ। जब हामीले तारहरू जोडेर चाहिँ इयरफोनहरू जोडेर काम गर्न सुरु गर्छौँ, त तार अल्झिने, खस्ने, मोबाइल फुट्ने, खस्ने अनेक हुन्छ। र यो लगाइसकेपछि हामीलाई 10 मिटरसम्म यसले राम्रो मलाई काम गर्यो। एकदम राम्रो आवाज आइरहेको छ र सुत्दाखेरि पनि खासै त्यति अप्ठ्यारो मलाई भएको छैन। यसरी सुतेर पनि सजिलैसँग यसको मैले प्रयोग गरिरहेको छु। र धेरै धन्यवाद छ हाम्रो दाइलाई, जसले मलाई यो सम्झेर चाहिँ पठाइदिनु भयो। मलाई पनि धेरै धन्यवाद।